नेपालको काठमाडौँ उपत्यका भित्र रहेको सबैभन्दा उच्च भूभागमा अवस्थित धार्मिक तथा पर्यटकहरूको एउटा मुख्य केन्द्रबिन्दु रहेको स्वयम्भू स्तूपको उत्पत्ति कसरी भयो, कुन कालखण्डमा भयो भन्ने विषयलाई लिएर म यहाँहरूसम्म उपस्थित भएको छु। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ घुम्दे न्युज अनलाइन टिभी। स्वयम्भू स्तूपा नेपालको काठमाडौँ उपत्यकामा रहेको एक महत्त्वपूर्ण बौद्ध स्तूप हो, जसको उत्पत्ति पुरानो बौद्ध धर्म सम्बन्धी किंवदन्तीहरूमा आधारित छ। स्वयम्भू स्तूपको उत्पत्ति बारेमा स्वयम्भू पुराण नामक धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। सो पुराण अनुसार पुरातन समयमा काठमाडौँ उपत्यका एक विशाल ताल थियो। यस तालको बीचमा एउटा दिव्य ज्योति देखा पर्न थाल्यो। त्यो ज्योतिलाई नै स्वयम्भूको नामले पुकार्न सुरु भयो। यसलाई बुद्धको प्रतीकको रूपमा मानिन थाल्यो। धेरैजसो किंवदन्ती अनुसार भगवान मञ्जुश्रीले आफ्नो तरवारले चोभारको डाँडोलाई काटेर तालको पानी खोलिदिए र जसका कारण उपत्यका सुक्यो र मानव बस्ती बस्न सुरु भयो। यो ज्योति रहेको ठाउँलाई पवित्र मानिएको हुनाले त्यहाँ स्तूप निर्माण गरिएको थियो, जसलाई आज स्वयम्भू स्तूप मानिन्छ। यो स्तूप बौद्ध धर्मावलम्बीहरूको लागि मात्र नभएर सम्पूर्ण मानव जातिकै पवित्र तीर्थस्थलको रूपमा परिणत भयो। स्वयम्भू स्तूप प्राचीन वस्तुकला, बुद्धको आँखा, विभिन्न तन्त्र मन्त्रको प्रतीक र प्राचीन कालका मूर्तिहरू देख्न सकिन्छ। यस स्थानमा स्वयम्भू भनेर नामाकरण गर्नुको मुख्य कारण पनि आफै उत्पन्न भएको धार्मिक प्रतीक मानिन्छ। स्वयं भनेको आफै र भू भनेको भूमिबाट उत्पत्ति भएको भनाई धार्मिक ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। एउटा रहस्यमय विषय भनेको स्वयम्भू स्तूपको निर्माण कसले र कहिले गरेको हो। यसको सठिक मितिको बारेमा कुनै ठोस ऐतिहासिक प्रमाण नभएको ठहर छ। अनुमानित यसको उत्पत्ति भने इस्वी सम्वत 450 लिएर 750 भएको मानिन्छ। यसको निर्माण भने राजा मानदेवले चौथौँ शताब्दीमा लिच्छविकालमा बनाएको विश्वास गरिन्छ। यद्यपि इतिहासकारको अनुसार राजा मानदेवले पनि भत्किएको भागहरूको मात्र मर्मत गरिएको भनाइ छ। यसै गरी 13 त्यहाँका शासकले र 17 राजा प्रताप मल्लले पनि स्तूपको मर्मत गरेको जनाइएको छ। स्वयम्भूको स्तूपमा रहेको आँखा बौद्ध धर्म ग्रन्थमा उल्लेख भएअनुसार बुद्धको आँखा भनिएको छ, जसले ज्ञान करुणा बोधिलाई प्रतिनिधित्व गर्छन्। यो आँखा स्तूपको चारै दिशामा चित्रित गरेको पाइन्छ, जसले बुद्धको सर्वव्यापी दृष्टिलाई जनाउँछ। बुद्धको आँखामाथि एउटा घुमाउरो चिन्ह रहेको हामी देख्न सक्छौँ, जसले तेस्रो नेत्रलाई जनाउँछ। तेस्रो नेत्र भनेको ज्ञानको ज्योति हो। स्तूपमा देखिने अर्को विशेषता हो आँखा मुनि रहेको एक अङ्क जस्तो देखिने चिन्ह हामी देख्न सक्छौँ, जुन वास्तवमा नेवारी अङ्कको एक हो, जसले एकताका प्रतीक, सबै प्राणीहरूप्रति समान दृष्टिकोण र दया करुणा देखाउनेको एउटा सिम्बल हो। अन्त्यमा एउटा रहस्यमय कुरा म तपाईँहरू बीच राख्न चाहन्छु। बौद्ध धर्ममा स्तूपको धेरै महत्त्व
पाइन्छ। जताततै स्तूप मात्र निर्माण गरेको हामी देख्छौँ, तर स्तूप नै किन निर्माण गर्नुपर्ने, यसको महत्त्व के रहेको छ? बौद्ध धर्म अनुसार म केही व्याख्या गर्न चाहन्छु। यो स्तूप बौद्धकालीनदेखि नै सुरु भएको हो, जस्तै स्तूप बनाउने एउटा प्रचलन। सिद्धार्थ गौतम, जसलाई बुद्ध भनिन्छ, इस्वी सम्वत् 5 शताब्दीमा जन्मिएका थिए। नेपालकै लुम्बिनी तर हुर्की खेली बढेको भने कपिल वस्तुमा। हामी सबैलाई यो त थाहा नै होला, उनले ज्ञान प्राप्त गरेपछि बुद्धत्व प्राप्त गरेर आफ्नो जीवनकालमा नै उनले प्राप्त गरेको ज्ञानहरू शिष्यहरूलाई अनुयायीहरूलाई सुनाउँदै हिँड्न थाल्यो। उनको महानिर्माणपछि उनका अनुयायी अर्थात् शिष्यहरूले उनको अस्तु धातुहरू राखेर विभिन्न स्थानमा स्तूपहरूको निर्माण गर्न थाले, जसलाई बौद्ध धर्म अनुसार महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा मान्न थालियो। यसरी नै बुद्धको शिष्यहरूले मन्त्रहरू, ज्ञानहरू, शीलहरू पत्थर, चट्टान र ढुङ्गाहरूमा कुदेर लेखिन थाल्यो। यो प्रचलन पनि बुद्धकालीन समयमै चलिआएको हामी भन्न सक्छौँ। यसरी नै बुद्धको धर्मको जीवनकाल नै स्तूपहरूको निर्माणको आधार बनेको हो। यसै गरी हामी यो बुझ्न सक्छौँ कि बुद्धको सम्मानमा र उनको उपदेशहरूको संरक्षणका लागि नै स्तूपहरूको निर्माण गर्ने चलन चलिआएको हामी बुझ्न सक्छौँ। बुद्ध स्तूप निर्माण गर्ने चलन परिपाटी बुद्धको कालदेखि नै सुरु भएको हामी बुझ्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर फेरि भेट्ने वाचा गर्दै म पनि यहाँहरूसँग बिदा माग्न चाहन्छु। हौस् त, नमस्कार।